नमस्ते साथीहरु, स्वागत छ तपाईलाई यस YouTube च्यानलमा जसको नाम रहेको छ नेपाली लोक सेवा। च्यानलले साथीहरु अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोस् यस्तै इन्ट्रेस्टिङ र लेटेस्ट भिडियोहरुको लागि। सुरु गरौं। आजको टपिक रहेको छ इन्स्योरेन्स। व्हाट इज इन्स्योरेन्स र यसको सानो इतिहास। यो भिडियो सानै बनाउँछु, सर्ट भिडियो अलि राम्रो हुन्छ र यसको पार्ट गरेर यसको प्रत्येक पार्ट गरेर म यस भिडियोको सेसन जस्तै बनाउँछु। सो सुरु गरौं। बीमा भनेको के हो? साथीहरु सिम्पल तरिकाले बुझ्नुस् कि बीमा भनेको भविष्यको जोखिमलाई न्यूनीकरण गर्ने काम हो। बुझ्नुभयो? जसले जोखिमलाई नियन्त्रण गर्ने काम गर्छ दैट इज कॉल्ड इन्स्योरेन्स। त्यो इन्स्योरेन्स हो, त्यो बीमा हो। अब साथीहरु तपाईहरु सोच्नुहुन्छ कस्तो खालको जोखिम? अब हामी सिम्पली ल्याउँ न, मानवीय जोखिम भनौं, वित्तीय जोखिम भनौं, प्राकृतिक जोखिम भनौं या अप्राकृतिक जोखिम भनौं। फॉर एग्जांपल मानवीय जोखिम भनेको वी आर द ह्युमन बीइङ, वी आर द पीपल, वी आर द मैन। अब हामी के गर्छौं? हाम्रो हामी मानव छौं, ह्युमन बीइङ छौं। हाम्रो भविष्यको अनिश्चिततालाई चाहिँ न्यूनीकरण गर्नको लागि हामी के गर्छौं भने बीमा गर्छौं। भनेको हामी आफ्नो भविष्यको जोखिमलाई कम गर्नको लागि चाहिँ बीमा गर्छौं। सो के गर्छ? हाम्रो मानवीय जोखिमलाई पनि कम गर्ने काम गरिन्छ। अब जस्तै वित्तीय जोखिमको कुरा गर्ने हो भने वित्तीय जोखिम भनेको फाइनान्शियल क्राइसिस रिड्युस गर्ने काम। अब यसको एउटा सानो एक्जाम्पल लिउँ भने जस्तै एबीसी नामको कम्पनी छ। एबीसी नामको कम्पनीले आफ्नो इन्स्योरेन्स गराएको छ। त्यो कम्पनी धेरै राम्रो रन गरिरहेछ। कुनै कारणवश त्यो एबीसी कम्पनी डुब्यो। अब डुबेपछि के हुन्छ भने कम्पनीमा जस्तै कसैले शेयर नै किनेको छ भने अब फाइनान्शियल क्राइसिस भयो। अब फाइनान्शियल क्राइसिस या कुनै पनि प्रकारले, अब यो एक्जाम्पल प्रत्येक एक्जाम्पल सबै ठाउँमा सुट हुँदैन, कुनै प्रकारले XYZ या एबीसी कम्पनीमा चाहिँ फाइनान्शियल क्राइसिस भयो, वित्तीय क्राइसिस भयो। त्यति बेला के हुन्छ? त्यति बेला के गर्छ भने यसलाई पनि न्यूनीकरण गर्ने काम चाहिँ इन्स्योरेन्स कम्पनीले या बीमाले गर्दछ। सो वित्तीय जोखिमलाई पनि न्यूनीकरण गर्ने काम इन्स्योरेन्सले गर्छ। जस्तै अब प्राकृतिक जोखिम। अब प्राकृतिक जोखिमको काम या कुरा गर्ने हो भने जस्तै नेचुरल क्लाइमेटिज भयो, नेचुरल डिजास्टर्स जस्तै सोइल इरोजन, अर्थक्वेक भयो, भोल्क्यानो बनेको जस्तै भूकम्प, आगो, बाढी, पहिरो, हुरी बतास इत्यादि भनेको यो सबै प्राकृतिक रूपले हामीले नचाहेर पनि भनौं एउटा एक प्रकारले भनौं न भगवानको कहर, त्यस्तो प्रकारको चाहिँ जोखिमबाट बच्नको लागि चाहिँ बीमा गरिने गरिन्छ। अब जस्तै अहिले कोरोनाको समय छ। अब कोरोना बीमा पनि धेरै बैंक तथा वित्तीय संस्थाले ल्याएको छ। तपाई त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। भनेको यो पनि एउटा प्राकृतिक रूपले नै यो विपदा आएको छ। सो योमा एड गर्न सक्नुहुन्छ प्राकृतिक जोखिममा। जस्तै अप्राकृतिक जोखिमको कुरा गर्न हो भने जस्तै अब तपाई बस्नु भएको छ, घरमा करोडौंको सामान लाउनु भएछ। अब कोही चोर आएर गर्यो, तपाईको सामानै चोरी गरेर गयो। त्यति बेला के गर्ने? त्यति बेला तपाई यदि त्यो प्रोडक्टको त्यो कुरोको चाहिँ इन्स्योरेन्स गराएको भए, त्यो सामानको चाहिँ तपाई बीमा गराएको भए त बीमा कम्पनीले त रिकभर दिन्छ नि। सो त्यो अप्राकृतिक जोखिममा यो कुरा पर्ने गर्छ। एउटा सिम्पल मैले भनेको थिएँ। हेर्नुस् एकचोटी म अझै सरल भन्छु। जोखिमलाई नियन्त्रण गर्ने कामलाई बीमा भनिन्छ। फ्युचर अनसर्टेनिटी भनेको भविष्यको अनिश्चिततालाई। त्यो जोखिम मानवीय जोखिम पनि हुन सक्छ, वित्तीय जोखिम पनि हुन सक्छ, प्राकृतिक जोखिम पनि हुन सक्छ जस्तै भूकम्प, आगो, बाढी, पहिरो। अप्राकृतिक जोखिम पनि हुन सक्छ। अब साथीहरु बीमाबाट व्यक्तिले सानो पुँजी बचत गरेर भविष्यमा आउने अनिश्चिततालाई न्यूनीकरण गर्न सकिन्छ। तपाईको आफ्नो भविष्यको अनसर्टेनिटीलाई चाहिँ तपाई रिड्युस गर्न सक्नुहुन्छ केही हदसम्म बीमा गराएपछि। अब म एउटा फर एक्जाम्पल भन्छु। जस्तै एउटा नेपालमा एउटा यो सिन्धुली टु धनुषा जिल्लामा एउटा एक्जाम्पल म भन्दैछु। एउटा घटना यो बीचमा भएको थियो। जन्ती जाँदै थियो, बाराती गाडीमा जाँदै थियो अनि कुनै प्रकारले त्यो करेन्ट लाग्यो। गाडीमा नै पोल खसेको थियो, तारले करेन्ट लागेको थियो, सबैजनाको डेथ भयो। अब हेर्नुस् यो रियल कुरा छ। अब त्यहाँ के भयो? दुईजनाले के गरेको थियो? दुईजनाले आमा बुवा थियो। त्यो दुईजनाले के गरेको थियो भने बीमा गराएको थियो। अब बाँकीले बीमा गराएको थिएन। अब यसमा यो कन्डिसनमा के भयो थियो? इन्ट्रेस्टिङ कुरो छ, ध्यान दिएर बुझ्नु होला र तपाईहरु पनि बीमा गराउनु होला।
यसमा इन्ट्रेस्टिङ कुरो के छ, त्यो दुईजनाले बिमा गराएको अलमोस्ट मलाई लाग्छ 1 देखि 2 साल होला, झन्डै 50 लाखको बिमा गराएको थियो। मुस्किलले 2-3 वटा किस्ता दियो होला, 4 वटा कुन हिसाबले किस्ता थियो। अब यहाँ के कन्डिसन के छ, अब यहाँ के भयो, अब त्यो दुईजना मरे बापत के भने उसको छोरो छोरीले हेर्नुस्, फ्युचर मैले के भनेको थिएँ, बिमा भनेको के हो, फ्युचर अनसर्टेनिटीलाई रिड्युस गर्ने यानी न्यूनीकरण गर्ने काम गरिन्छ। अब फ्युचर अनसर्टेन त्यो त मर्ने त गयो, अब उसको छोरा छोरी त बिचल्ली नपरोस् त्यो कारणले के गरेको थियो, उसले बिमा गराएको थियो। अब त्यो 50 लाखको बिमा जुन गराएको थियो त्यो 50 लाख रुपियाँ चाहिँ बिमा कम्पनीले उसको सन्तान यानी उसको छोरा छोरीलाई दिएको छ। अब बुझ्नुस्, अब बाँकीले गराएको थिएन उसले केही पनि पाएन, ऊ त गयो मर्नलाई त गयो, तर उसको छोरा छोरी पनि बिचल्लीमा पर्यो। भनेको बिमाको धेरै किसिमको प्रकार हुन्छ, त्यहाँ यदि हामी पार्ट 2 मा जाउँला, पहिला हामी कन्सेप्ट बुझौँ। सो बिमाको विकास क्रमको कुरा गरौँ। अब हेर्नुस्, अब विद्वानहरूको तर्क छ, विद्वानहरूको भनाइ छ, उनीहरू पनि 100% स्योर छैन। उनीहरूको तर्क अनुसार धेरै बुकमा रिफरेन्स लिएर मैले यो कुरा लेखेको छु। उनीहरूको तर्क अनुसार ईसा पूर्व 45 भनेको 4500 ईसा पूर्वमा नेबोलिनिया यानी ग्रीकमा नेबोलिनिया पर्छ भनेको नेबोलिनिया ग्रीक तथा रोमतिर रोमन सिभिलाइजेसन धेरै नै विकसित भनेको धेरै डेभलप कल्चरमा चाहिँ एउटा रोमन सिभिलाइजेसन पनि आउँछ, त्यो रोमतिर छ। अब के भयो त्यो भने कि विद्वानहरूको तर्क अनुसार, विद्वानहरूको भनाइ अनुसार कि 4500 ईसा पूर्वमा नेबोलिनिया ग्रीक तथा रोमतिर बिमाको प्रचलन चाहिँ भएको पाइन्छ भएको। अब सिम्पली एउटा डाटाको कुरा गरौँ, एउटा डेटा म तपाईलाई भन्छु, एउटा धेरै इन्ट्रेस्टिङ कहानी पनि भन्छु र तपाईको माइन्डमा पसि नै हाल्छ यो कुरा एकदम। हेर्नुस्, सन् 1513 मा सन् 1513 मा के भयो, बेलायतका 16 जना व्यक्तिहरूले 16 जस्तै हामी त्यो भन्छ नि गाउँघरमा समूह खोल्छ नि, समूहमा पैसा जम्मा गर्यो, जसलाई जरुरी छ उसले लियो, सर्टेन उसले इन्ट्रेस्ट दिन्छ। त्यस्तै समूहमा उनीहरूले एउटा बिमा कम्पनी जस्तै मानौँ न, एक्ज्याक्टली त्यति बेला आधुनिकीकरण भएको थिएन, त्यति बेला एक्ज्याक्ट हामी बिमा पनि नभनौँ तर कन्सेप्ट बुझौँ। सन् 1513 मा बेलायतका 16 व्यक्तिहरूले एउटा समूह मिली, व्यक्तिहरूको एउटा समूह मिली चाहिँ विलियम गिबोन्स नामको एउटा व्यक्तिको बिमा गरेको थियो। 16 जना व्यक्तिहरूले चाहिँ 1513 मा चाहिँ विलियम गिबोन्स नामको एउटा व्यक्तिको पहिलोचोटि बिमा गरेको पाइन्छ। यो रेकर्ड छ भनेको तथ्याङ्क अनुसार। अब त्यो बिमा कति सालको गरेको थियो, 1 सालको यानी 12 मन्थ। अब 1 सालको बिमा गरेको छ। यदि त्यो बीचमा तपाईलाई केही भयो भने बिमा कम्पनीको काम के हो, फ्युचर अनसर्टेनिटीलाई हेर्ने हो, चाहिँ तपाईको जोखिमलाई नियन्त्रण गर्ने हो। अब त्यो मान्छेको मृत्यु भयो 11 महिनामै, विलियम गिबन्स नामको व्यक्ति थियो, त्यसको मृत्यु भयो। अब त्यो समूहलाई चाहिँ भुक्तानी गर्नु परेको थियो त्यति पैसा, भनेको जति बराबरको उसले बिमा गर्छ त्यति बराबरको भुक्तानी गर्नु परेको थियो। अब हामी आफ्नो देश नेपालको कुरा गरौँ। हेर्नुस्, नेपालमा चाहिँ बिमाको सुरुवात अफिसियल तरिकाले, अनअफिसियल त व्यक्तिगत सुरक्षा चाहिँ भविष्यको सुरक्षा त हामी धेरै कुराले गर्छौँ। एक प्रकारले त्यसलाई कन्सेप्ट अवधारणा मान्ने हो भने त्यो पनि एक प्रकारले बिमै हो कि छोराछोरीको लागि केही गरिदिने, आफ्नो भविष्यको लागि, फ्युचरको लागि केही सोच्ने। तर एक्ज्याक्ट आधुनिक बिमाको कुरा गर्ने हो भने यहाँ नेपालको कुरा, इन कन्टेक्स्ट अफ नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक हो, 1994 मा स्थापना भयो थियो, थाहै होला तपाईहरुलाई। नेपाल बैंकको सक्रियतामा तथा स्वामित्वमा सर्वप्रथम 2004 सालमा नेपाल माल चलानी तथा बीमा कम्पनी लिमिटेड, एकचोटि अझै सुन्नुस्, नेपाल बैंकको सक्रियता तथा स्वामित्वमा सर्वप्रथम 2004 सालमा नेपाल माल चलानी तथा बीमा कम्पनी लिमिटेड कम्पनीबाट नेपालको आधुनिक बीमा व्यवसायको सुरुवात भएको थियो। बुझ्नुभयो के नाम थियो त्यति बेला? नेपाल माल चलानी तथा बीमा कम्पनी लिमिटेड।
कसको कसको सक्रियतामा भयो थियो, कसको स्वामित्वमा भएको थियो? नेपाल बैंक लिमिटेडको स्वामित्व तथा सक्रियतामा भएको थियो। त्यति बेला पुँजी कति थियो? अब पुँजीको कुरा गर्ने हो भने व्हाट वाज द क्यापिटल अफ दैट टाइम अफ नेपाल माल चलानी एन्ड बीमा कम्पनी लिमिटेड? त्यति बेला 5 लाखको पुँजी थियो, अधिकृत पुँजी भनेको 5 लाख थियो। अब यसरी अब राष्ट्रिय बीमा संस्थान प्राली भनेको प्राइभेट लिमिटेड हो, त्यसको पनि स्थापना भएको थियो 2024 साल पौष 1 गते। त्यो अनअफिसियल तरिकाले भनौँ तेस्रो पञ्चवर्षीय योजना अन्तर्गत चाहिँ राष्ट्रिय बीमा संस्थान प्रालीको चाहिँ स्थापना भएको थियो। अब एउटा अझै कुरा म तपाईलाई भन्न चाहन्छु, जस्तै अब नेपालमा पहिला यो बीमाहरूको सुरुवात भन्दा पहिला भारतीय बीमा कम्पनीहरूको बोलबाला थियो र धेरै हदसम्म भारतीय बीमा कम्पनीहरूले नेपालमा राज गरेको थियो बीमा गरेर, किनभने नेपालमा त्यस्तो कुनै अफिसियल तरिकाको थिएन, बीमा या सेक्युरिटी त्यति राम्रो तरिकाले प्रदान गरेको थिएन। त्यो भएर भारतीय बीमा कम्पनीहरूले यहाँ चाहिँ वर्चस्व चाहिँ देखाएको थियो। अब हेर्नुस् 2024 साल पौष 1 गते राष्ट्रिय बीमा संस्थान प्रालीको मैले कुरा गरेछु। त्यसपछि के भयो? 2025 सालमा राष्ट्रिय बीमा ऐन ल्यायो। अब ऐन कसले ल्याउँछ? गभर्नमेन्टले ल्याउँछ अभियसली। अब 2025 सालमा राष्ट्रिय बीमा ऐन आयो। त्यसपछि 2025 साल पौष 1 गते राष्ट्रिय बीमा संस्थानको स्थापना भयो। भनेको राष्ट्रिय बीमा संस्थान जुन प्राली थियो नि, त्यहाँबाट परिणत भएर डाइरेक्ट 2025 साल पौष 1 गते राष्ट्रिय बीमा संस्थानमा परिणत हुन गयो। यति थियो साथीहरु, एकदम सिम्पल भिडियो मैले बनाएको थिएँ। भनेको तपाईहरु यसको कन्सेप्ट क्लियर बुझिसक्नुभयो। साथीहरु अब यसको पार्ट 2 पनि म बनाउँछु। यदि तपाईलाई लाग्यो कि केही मैले सिकाउन पाएँ भने यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला र जस साथीलाई बीमाको बारेमा अलि थाहा छैन, केही कन्फ्युजन छ भने त्यो साथीलाई यो भिडियो सकेसम्म शेयर गरेर सहयोग गरिदिनु होला। हस्त आजलाई यति नै, म बिदा लिन चाहन्छु। बाइ बाइ।